हेलो एभ्रिवान, गुड मर्निङ। आज चाहिँ म बिहान बिहानै उठेर भिडियो किन गर्दैछु भन्दा यहाँनिर आप्पाको काम गर्नुहुँदैछ, मेरो लागि दोकान बनिँदैछ। हेर्नुहोस् है गाइस। कसलाई बोलाउनु अरे? कसलाई? पर्दैन। हस् हस्। मरे जाँड आमोस, तिमीलाई वायरिङ गर्न आउँछ? उताबाट तार जोडेर यहाँ ल्याउनुको लागि लु गरिदिनु त। होइन, अहिले भरे त यहाँ जोडेर उयस गर्नुपर्छ नि त। तारहरू पर ल्याएको छ कि सबै, होल्डरहरू यहाँ ल्याएको छ कि। सुमन दाजु र तिमी गर्नु नि ल। उयो माथि फेरि अर्कोलाई अहिलेदेखि नै स्टार्ट गर्नु अन्त। कहाँ काममा? ढुङ्गा माथिल्लो घरकोमा आज नै ढुङ्गा निकाल्छ? ए, अहिले भरे अरे हौ आपा, अहिले ढुङ्गा निकाल्नु जान्छ अरे माथिल्लो घरको। ओ आमाले ल्याइदिइ गयो नि छाता मुढा। अब म त टोइलेटबाट एकछिन हेर्नु आएको थिएँ कि। हिजो त म राति 7:00 बसेको यहाँ, जबसम्म चिया पानी पो माग्दैछ। चिया डेलीको डेली चाहिन्छ भन्छ। आप्पाले उयस गर्दैछ। म त अहिले उठेको भाइ? भाइलाई त छाता चाहिन्थ्यो। यता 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 भाइ, त्यो गाडी लड्छ है। गाडी लड्यो भने त ब्रेक छैन। छाता दिनु नि मलाई त। यहाँ कस्तो गरम भइसक्यो। यो छाताले पनि थाम्दैन रहेछ आजको घाममा। गर्न छैन। पानी पर्यो भने चाहिँ कोनी गाडीमा धोको ओछ्याएर कुदाउनु न, पहिला मलाई पुरा गाडीमा कुदाउँथ्यो नि यस्तो। मलाई चाहिँ मजा लाग्थ्यो नि। मलाई यस्तो गाडीमा चाहिँ भमिट हुँदैन, अर्को गाडीमा चाहिँ भमिट हुन्छ। अर्को पेट्रोल डिजलवाला चाहिँ मलाई बिमार हुन्छ। यस्तोवाला चाहिँ बिमार हुँदैन गाडीमा। हजुर, चिल्लो बनाइदिनु भयो अर्कोले। हेर्नु लायकको भयो चाहिँ अब चाहिँ।
भरे आमोस र सुमन दाजुले गरिदिन्छ अरे आपा उयस होस् नबोलौँ नियाको हेर्नुहोस् गाइस कस्तो दामी भ्यू देखिरहेछ हेर्नुहोस् ओके बाई बाई अब यति नै गरेको बाई बाई म तपाईँहरूलाई देखाउँछु